रोजगारीको सिलसिलामा विदेश गइयो अनि बाहिर देश 10-12 वर्षै बस्यो अनि बसिए पछाडि नेपालमै केही गरौँ भनेर सोच भयो अनि त्यही सोच अनुसार काम गर्दाखेरि अब कृषिलाई चाहिँ आफ्नो कार्यक्षेत्र बनाएर अगाडि बढ्ने निर्णय गरेर अहिले कृषिमा लागेका छौं। त्यसमा गर्दै जाँदाखेरि लगभग हाम्रो 18-20 लाख पैसा त्यही डुब्यो। पहिलो चोटि आउँदा पनि हामी कतिको सक्सेस हुन्छौं त यहाँ यतिको गर्न सक्छौं कि त भन्ने अलि थोर बहुत मलाई डाउट चाहिँ थियो। धनकुटा जिल्लाको उत्तरी सीमान्त गाउँ 1900 मिटर भन्दा अग्लो यो पहाडी बस्ती तेह्रथुम जिल्लाको बसन्तपुरसँग जोडिएको छ। प्राकृतिक छटाले सिंगारिएको यो गाउँको नाम मारे कटहरे हो। यहाँका अधिकांश बासिन्दा परम्परागत पशुपालन र खेतीपातीमै जीवन गुजारिरहेका छन्। दर्शकवृन्द, देशको हरेक कुनामा बस्ने युवाहरूको बाध्यता जस्तै भएको छ आफ्नो भविष्य वैदेशिक रोजगारीमा देख्ने। आफ्नो देशमा रोजगारीको अवस्था नदेखेपछि विदेशिनु उनीहरूको बाध्यता भएको छ। तीमध्येकै थिए यी युवा पनि। उनी पनि लामो समय वैदेशिक रोजगारीमा थिए। स्वदेश फर्केपछि राजधानीमा सुरु गरेको व्यवसायमा घाटा बेहोर्नु परेपछि आफ्नै थाक थलोमा अर्को व्यवसायको सुरुवाती चाँजोपाँजोमा व्यस्त छन् यिनी। एउटा रिसर्च सेन्टर जस्तै बनाऊ भनेर नै लागेको हो कि हामी। हजुर हजुर, किबीको। हजुर, यहाँ ट्रेनिङ दिने, यहाँका अब गाउँले साथीहरूलाई नलेज सेयर गर्दै जाने, सकेको ठाउँमा आफूले सपोर्ट पनि गर्दै जाने। 40 वर्षीय यी युवा यतिखेर आफ्नै गाउँ घरमा बसेर गाउँमै उत्पादन गर्न सकिने किबीको बोट हुर्काइरहेका छन्। के मल हाल्नु? यो गोबर मल, जुतो अनि अझ बङ्गुरको मल भए हुन्थ्यो। अब बङ्गुर त्यत्रो फार्म ठुलो फार्म छैन हैन। यो गोबर मल चाहिँ गाईको गोबर चाहिँ 40 ट्र्याक्टर लाग्यो अनि प्लस जुतो अलिअलि थोरै जुतो मिसाएर लगाएको छ। त्यो भएर बिरुवा एकदम राम्रो भयो। कोदालोले अथवा साबेले खनेर फेरि यसलाई वर्ष्याउनी मल हाल्नुपर्छ क्या। मल हाल्यो अनि वरिपरिको माटोले हल्का छोपिदियो गरेपछि यसले खाद्य तत्त्व चाहिँ पाइरह्यो है। अनि यसको फल्ने शक्ति पनि वृद्धि भयो अनि आयु पनि लम्बिँदै गयो होइन। अनि आशा गरेका क्वालिटीका दाना नि पाइयो। त्यही भएर वैदेशिक रोजगारीको सिलसिलामा उनी विभिन्न देश पुगे। मेरो नाम चाहिँ रामकाजी रोगु याखा हो। महालक्ष्मी नगरपालिका वार्ड नम्बर 2 पर्छ अहिले। सबभन्दा पहिले 2005 मा म मलेसिया गएँ। मलेसियामा जाँदा त्यतिखेर पनि सेक्युरिटीमा गएको थिएँ। सेक्युरिटी गार्डमा गएर 4.5 वर्ष बसेँ। त्यतिखेर अब अलिकति सानो टुक्रे कम्पनी परेकोले गर्दा धेरै दुःख पाइयो। जस त्यहाँबाट एउटा विदेशको नराम्रो खालको अनुभूति बटुलेर आइयो। अनि ठ्याक्कै 1 वर्षको बिचमा म फेरि अबुधाबी सेक्युरिटीमा गएँ।
त्यहाँ लगभग 8 वर्ष सर्भिस गरियो। 8 वर्ष विदेश बसिसके पछाडि पनि अब अन्ततोगत्तो नेपालमै आएर केही गर्नुपर्छ भन्ने लागिरहेको थियो। अनि मैले 1 वर्ष भिसा स्टिल छँदै गर्दा पनि मैले त्यसलाई क्यान्सल गरेर आएँ। देशमै बसेर केही गर्छु भनेर फर्किएका राम काजीले आफन्तको सहयोगमा ललितपुर गोदावारीमा कुखुरा पालन व्यवसाय सुरु गरे। नेपालमा आइसके पछाडि के गर्ने त भन्दाखेरि काठमाडौँमा आएर यो गोदावरी साइडमा पोल्ट्री फार्म सुरु गरेँ। गोदावरीको बडीखेल भन्ने ठाउँमा पोल्ट्रीको फार्म रहेछ। त्यो चाहिँ दिदी भिनाजुसँग सहकार्य गर्ने भनेर नै लियौँ। व्यावसायिक सिप र तौर तरिका नजान्दा विदेशमा कमाएर ल्याएको लाखौं रुपैयाँ कुखुरा पालन नै सकियो। विदेशबाट आएको एक महिना 1.5 महिना बिचमै मैले पोल्ट्री सुरु गरेँ। तर पोल्ट्री गर्दाखेरि के भयो भने मलाई त्यो स्टडी अलिक कम्ती भयो। मलाई रिसर्च गर्नुपर्ने थियो। जति कुराहरू मैले बुझ्नुपर्ने थियो त्यो कुरा नबुझेकोले गर्दा म त्यसमा सक्सेस हुन सकिनँ। लगभग मैले 6-7 महिना पोल्ट्री चलाउँदाखेरि त्यहाँ केही कुराहरू म आफैमा कमजोरी पाएँ। त्यसमा गर्दै जाँदाखेरि लगभग हाम्रो 18-20 लाख पैसा त्यहीँ डुब्यो। अनि त्यति गर्दाखेरि लेसन भयो आफूलाई बिजनेस के हो हैन। हाम्रो त फ्यामिली त्यो बिजनेस ब्याकग्राउन्डको फ्यामिलीबाट आएको मान्छे होइन। त्यो आफ्नो इन्टेन्सन भएर त्यतातिर जाँदाखेरि त्यो एउटा लेसन भयो। व्यापारमा घाटा बेहोर्नु परे तापनि त्यसबाट राम्रो पढाइ भएको ठान्ने रामकाजीलाई संयोग पनि जुर्यो। गाउँकै अर्का साथीको योजनाले उनको मन छोएपछि आफ्नै गाउँमा आय आर्जन गर्न सकिन्छ भन्ने आत्मविश्वास बोकेर कर्ममा जुटेका छन्। यहाँ सायद आइदैन पनि थियो होला हैन। त्यही बेला फेरि अब गाउँकै साथीसँग भेट भएर ल गाउँमा यो खालको प्रोजेक्ट अगाडि लिएर जाउँ। त्यो ठाउँमा हामीले केही गर्यौँ भने हाम्रो नाम पनि रहन्छ। हामीले दुःख गर्दाखेरि हाम्रो लाइफ पनि सेक्युर हुन्छ। अनि अब इन्कम लेभल पनि त थोर बहुत बढ्छ। त्यो ठाउँमा हामीले एउटा नमुनै काम गर्न सक्छौँ। हामी मिलेर काम गर्दा भन्ने हुँदाखेरि अब डिस्कसन हुँदै गर्दाखेरि ठिक छ, साथीले ल्याएको कुरो नि राम्रो, इन्भेस्टमेन्टको पाटो ठुलो छ, तर इन्कम भनेको एकदमै स्लो छ। अब तपाईँको एक पटक लगानी गरिसके पछाडि 3-4 वर्षसम्म वेट गर्नुपर्ने फिल्ड, त्यो खालको फिल्ड छान्यो। उनीहरूले गर्न लागेको पेसा तत्कालै प्रतिफल दिने खालको भने होइन। एक पटक लगाएपछि 50औं वर्षसम्म आम्दानी दिने किवी खेती उनीहरूको रोजाइ बनेको छ। कृषिलाई नै आधार मानेर अगाडि बढ्दै जाँदाखेरि यसले चाहिँ हाम्रो भविष्यमा हैन हामीलाई पेन्सनको रूपमा नै हैन आम्दानी दिइरहन्छ। अब एक पटक रोपेका बिरुवाले 30-40 वर्षसम्म आम्दानी दिइरहने भनेपछि हाम्रो लागि त पेन्सन हो नि त। रोजाइ बन्नु भन्दा पनि त्यो भू बनोट किवी खेतीको लागि उत्तम भने हो। प्रमाण स्वरूप यस अघिदेखि नै त्यहाँका केही किसानले किवी फल राम्रो उत्पादन गरिरहेका छन्।
जमिनको यो कति रोपनी छ के यो कस्तो छ भने 2 किता छ। मुनियाडीको किता 52 रोपनी छ अनि यो माथियाडीको किता 30 रोपनी छ। गर्दाखेरि 82 रोपनी चाहिँ फिक्स छ। हजुर। त्यसमा के तपाईँले के गर्नु किवी मात्रै लाउनु भएको छ कि लगाइसक्नु भएको के छ? अहिलेलाई तत्काललाई किवी मात्रै लगाइयो होइन, किनभने सबै काम एकैचोटि गर्दाखेरि लोड बढी हुने रहेछ। हामी तनावमै काम गर्दै यो अवस्थामा आइपुग्यौँ। हामीले जम्मा 1300 बिरुवा ल्याएका हौँ सिन्धुपाल्चोक र दोलखाबाट। 1300मा केही बिरुवा रहेका बिरुवा नर्सरी गरिरहेका छौँ। 1000 बिरुवा चाहिँ लगाइसकेका छौँ। रामकाजी यस कारण पनि भविष्यप्रति आशावादी भएका छन् कि उनले व्यापार व्यवसाय बारे राम्रो जानकारी हासिल गरेका साथीको साथ पाएका छन्। उहाँ जतिको साथी पाएर उहाँ जतिको बिजनेसलाई बुझेको साथी पाउनु मेरो लागि पनि एउटा पोजिटिभ कुरा भयो। त्यस पछाडि सबै कुराहरू भिजनहरू बुझ्दै जाँदाखेरि ठिक छ भन्ने लागेकै हो। गाउँमा फर्केर सफल भइएला त भन्ने रामकाजीलाई शङ्का त थियो, तर जब उनीहरूले काम सुरु गरे अब उनलाई कुनै शङ्का छैन। किवी खेतीमा स्याहार सुसारमा दिन बिताउँदै गर्दा उनी जसरी किवीको बोट अग्लिरहेको देख्छन्, आफ्नो सफलता पनि त्यही बिरुवा अग्ले झैँ देखिरहेका छन्। विशेष गरी यो ठाउँमा चाहिँ अरू बिजनेस पनि सँगसँगै लाने भनेर नै हामीले एउटा प्लान गरेर आएको थियौँ, तर यो समय अनुकूल भएन। पहिलोचोटि आउँदा पनि हामी कतिको सक्सेस हुन्छौँ त, यहाँ यतिको गर्न सक्छौँ कि त भन्ने अलिक थोर बहुत मलाई डाउट चाहिँ थियो, तर गर्दै गइसके पछाडि गरिदो रहेछ होइन। कालेज पाल्नलाई भनेर यसो म्यानेज गर्दै थियौँ होइन, अनि यहाँनिर चाहिँ कुखुरा पाल्नलाई, अनि यहाँ चाहिँ यसो एउटा रिसोर्ट जस्तो बनाएर यता रेम्बो ट्राउट हाल्ने भन्ने योजना चाहिँ थियो होइन। अब यो सबै कुरा कोरोनाले गर्दा सबै भताभुङ्गै भयो। पछि के फेरि हुन्छ कि सञ्चालन गर्नुहुन्छ के छ पछि फेरि के छ सोच? हामी यो यतातिर झमेलामा नफस्ने भयौँ। हामीले चाहिँ आफ्नो एउटा टार्गेट छ, त्यो टार्गेटलाई कसरी मिट गर्ने भन्ने कुरो मेन च्यालेन्ज भयो। हामी त्यता किवीको वाइन बनाउनेतिर लाग्छौँ। करिब 100 रोपनी जमिनमा किवी लगाउने र गाउँ घरका अन्य किसानलाई पनि किवी खेतीमा लगाएर गाउँमा किवीको वाइन उत्पादन गर्ने उद्देश्यका साथ लागेका छन् रामकाजी र उनका साथी। अब यहाँ किवी उत्पादन गरेर मात्रै पनि समस्या निम्तिने रहेछ, किनभने यहाँ पहिलेबाटै हाम्रा अग्रजहरूले किवी त लगाएर उत्पादन गरिराख्नु भएको छ, तर जब किवी हार्भेस्ट गरिन्छ, जब त्यो किवी पाक्ने सिजन हुन्छ, टिपिएका किवीहरूलाई मार्केटमा कहाँ पठाउने भनेर थोरै 10 केजी 15 केजी 50 केजी 100 केजी गरेर लगेर बजारमा बेच्नुपर्ने अवस्था छ। अब यो कुराको अन्त्य चाहिँ हामीले आफै गर्नुपर्छ। यिनै प्रोसेसिङ गरेर होइन, यिनै प्लान्ट राखेर त्यसलाई व्यवस्थित गर्दै गयौँ भने यहाँका किसानहरूलाई पनि राहत मिल्छ, अनि उहाँहरूले फलाउनु भएको किवी बजार नपाएर कुहिने सडिने त्यो खालको समस्या पनि हुँदैन भनेर हामीले अब यो मोडलमा गयौँ भने चाहिँ हामी पनि सक्सेस हुन्छौँ र जसले यहाँ किवी लगाएर लगानी गर्नुहुन्छ उहाँहरूको लगानी पनि सेक्युर हुन्छ। हामीले उहाँहरूको मार्केटको लागि सेक्युरिटी हामीले आफै गर्न सक्छौँ भनेर नै त्यो भिजन लिएर अगाडि बढ्दैछौँ। यही फल उत्पादनमा विश्वास हुनु किवी खेतीका लागि यहाँको जमिन उपयुक्त हुनु पनि हो। समुद्री सतहदेखि 1700 मिटरदेखि माथि 2100-2200 मिटरसम्म किवी फल्छ भनेर विज्ञहरूले भन्नुभएको छ होइन। त्यो अनुसार अब यो चाहिँ 1900 मिटरको हाइटमा छ। यो किवीको लागि एकदमै पर्फेक्ट सुइटेबल छ होइन। यो ल्यान्ड पनि सुइटेबल छ र यो भौगोलिक अवस्थिति यसको ग्राउन्ड लेभल एकदमै राम्रो छ। रामकाजी र उनका साथीलाई यस कारण पनि सजिलो र विश्वास भयो कि यस अघि नै गाउँका अन्य किसानहरूले किवी खेती सुरु गरिसकेका थिए। अलैँची खेती नै अलिअलि छ, अहिले पनि छ अलैँची, अब नमासिएको ठाउँमा छँदैछ।
अब किवी खेती पनि थालिरहेको छु। किवी मैले अहिले 50 बोट लगाएको छु। यहाँपट्टि छिमेकी दाइले मेरै दाइले चाहिँ 200-250 झाङ लाउनु भएको छ। स्थानीय रूपमा 2-4 झाङ 2-4 बोट लाउन थाले स्थानीय कृषकहरूले। अनि त्यसैबाट चाहिँ यो उपयुक्त रहेछ नगदै बालीमा भन्ने लागेर बजार चाहिँ हामीले चाहिँ के सोच्यौँ भने धेरै उत्पादन भयो भने थोरै उत्पादनको लागि त व्यापारीहरू यहाँ आउँदैनन् हैन। धेरै उत्पादन गर्न सकियो भने यसलाई चाहिँ ठुला बजारका व्यापारीहरूबाट हैन अथवा जहाँ जहाँ खपत हुन्छ त्यहाँ लान सकिन्छ भन्ने उद्देश्यले हामीले यो किवी लगाउनु। बिरुवा कहाँ ल्याउनु भयो हजुरले? बिरुवा हामीले दोलखाबाट किन ल्याउनु भयो? हजुर। गोठाको कति मिलाउनु? गोठाको अघिल्लो वर्ष 2 वर्ष अगाडि चाहिँ 250 रुपियाँ गोटा ल्यायौँ। अब गत वर्ष चाहिँ यहाँ आइपुग्दा भाडा सहित 400 रुपियाँ पर्यो। उनीहरू 100 रोपनी मात्र सीमित नभई पुरै गाउँवासीलाई किवी खेती गर्न प्रोत्साहित गर्दैछन्। 10,000 रोपनी जमिनमा किवी खेती गर्ने योजनामा रहेका उनीहरू किसानसँग सबै किवी किनेर गाउँमै वाइन उत्पादन गर्ने भनेपछि स्थानीयवासीहरू आफूले उत्पादन गरेको किवी बिक्री हुनेमा विश्वस्त भएका छन्। यहाँको कम्युनिटी भनौँ न, यहाँ जो बस्नु भएको छ उहाँहरूले सायदै यो कल्पना पनि गर्नु भएको थिएन होला। यो खालको कन्सेप्ट लिएर गाउँमा भाइहरू आउँछन्, दाइहरू आउँछन् भनेर होइन। अनि त्यसरी आउँदै गर्दाखेरि अब यहाँ हामीले एउटा संरचना बनाइ पनि सक्यौँ। त्यो संरचनामा अहिले हामीले टेम्पररी हामी बस्ने पनि प्लस त्यसको यो हाम्रो रुम पछाडिको खुल्ला भागमा यही सालबाट चाहिँ प्लान्ट राख्ने अनि यहाँ हाम्रा अग्रज अङ्कल बाजेहरूले होइन किवी फलाइराख्नु भएको छ। त्यही किवीलाई चाहिँ लिएर वाइनको लागि हामीले एउटा त्यो के भन्छ यो एक्जामिनेसन पिरियड भनौँ न अथवा यो के भन्छ हामीलाई चाहिँ एक्सपेरिमेन्ट भनौँ है, त्यो गरेर कुन क्वालिटीको चाहिँ वाइन हामीले उत्पादन गर्न सक्छौँ र त्यो विज्ञ चाहिँ कहाँबाट ल्याउने भनेर हामी लागिरहेछौँ। गाउँमै आफ्नो उत्पादन सहजै बिक्री हुने अवस्था देखेपछि परम्परागत खेतीबाट भन्दा धेरै आम्दानी हुनेमा स्थानीयवासी खुसी छन्। आफ्नो जमिनमा किवी लगाउने योजना बुन्न थालिसकेका छन्। हाम्रो त के छ, मल छँदैछ, किन्नु परेको छैन होइन। तपाईँहरूले त कति किनेर ल्याउनु भयो तलबाट? 40 ट्र्याक्टर। अनि हाम्रो त किन्नु पर्दैन, आफ्नो गाई छ, बाख्रा छ, त्यही लाउँछौँ। हजुर। अब धेरै पनि छैन, 5 रोपनीलाई त मल पनि त पुगिहाल्छ होइन। 10 रुपियाँ छ कि नानी, 5 रुपियाँ लाउने, 5 रुपियाँ त्यसो मकैहरू आलुहरू पनि खानु पर्यो नि त होइन, कोपीहरू। हजुर। त्यति चाहिँ लगाऊँ भनेको। अनि अब त्यतिमा खेती गर्दाखेरि कस्तो उन्नति हुन्छ अरू खेताला पनि त लाउनु परेन होइन। 5 रुपियाँमा त आफै भाइहरूले गर्न सक्छन् बहिनीहरूले भन्ने छ नि त। अनि हामीले जस्तो अब धेरै गर्दा पो धेरै कुराहरू समस्या हुन्छ होइन। त्यो भएर लाउनु पर्छ हामीले। 5 रोपनीमा तपाईँको 1 रोपनीमा 1 लाख वर्षको आम्दानी भयो भने तपाईँको अहिले 10 रोपनीमा मकै फलाउँदा कतिको हुन्छ? 15-20 हजारको हुन्छ। हुँदैन अनि भनेपछि हामीले 1 रोपनी जग्गामा अब तपाईँहरूको जस्तो राम्रो बारी मिलेको बारीमा 12-13 बोटदेखि 15 बोटसम्म किवीका बिरुवा अँट्छन् कि आन्टी। अनि त्यो पातलो रोप्नुपर्छ। ल 10 बोट 11 बोट गए पनि 1 बोट भाले हुन्छ। 10 बोट किवीले राम्रो गरी फल्दाखेरि 50 एउटा बिरुवामा 50 केजी फल्यो भने 200 रुपियाँ केजीले पनि कति 10,000 फल्छ एउटा बोटमा होइन। अनि 10.100 1 लाखको किवी फल्छ 1 रोपनी जग्गा। अनि 1 लाखको आलु कोपी हुँदैन नि, मकै जे लगाए पनि 1 लाखको वर्षमा फल्दैन भनेपछि 5 रोपनीमा किवी राम्रो फल्दियो भने 5 लाखको त फल्यो वार्षिक रूपमा होइन। अनि छोरा नातिलाई पढाउनै पर्यो, नातिनी पढाउनै पर्यो, आफू बुढाबुढी खानै पर्यो होइन। त्यस्तै अहिले चाहिँ के भने त्यही लगाऊँ भनेर केटाहरू सबै भनिरहेछ नि, रामका जिल्लाको देखेर मात्रै होला।
वाइन प्लान्टका लागि आवश्यक पूर्वाधार समेत उनीहरूले बनाइसकेका छन्। गाउँका किसानहरू उत्साहित भएका छन्। अब उहाँको कम्पनीले पनि सफलता पाओस्, स्थानीय कृषकहरूले पनि यो किवी खेतीबाट चाहिँ आर्थिक स्थितिमा सुधार ल्याउने गरी होइन, उहाँहरूबाट प्राविधिक सरसल्लाह भयो होइन, यो कृषि प्रविधिको बारेमा सबैलाई ज्ञान दिनुभएको खण्डमा चाहिँ अब स्थानीय रूपमा कृषिमा चाहिँ प्रगति हुने, किवी खेतीमा चाहिँ विकास भएर जाने मैले देखेको छु। अब यसरी यहाँ किवीको वाइन बनाउने अरे भनेपछि होइन, उहाँहरूले त सुन्नु भएको छ नि त। सुनिसके पछाडि उहाँहरू एकदम एक्साइटेड हुनुहुन्छ भनेपछि हाम्रो पनि भविष्य बन्दैछ है होइन। अब उहाँहरूले यसरी किवी बनाउनु भयो भने त हामीले फलाएको जति फलाउँछौँ त्यो त हाम्रो बजार त सेक्युर छ है भन्ने बुझ्नु भएको छ उहाँहरू पोजिटिभ हुनुहुन्छ। कसरी अगाडि बढ्ने, यहाँको यो ठाउँलाई चाहिँ किवी जोन कसरी बनाउने होइन, त्यस कुराको लागि हामी एकदम लागि परेका छौँ। यहाँका कम्युनिटीहरूलाई चाहिँ हामीले इन्भल्भ गर्दै, उहाँहरूलाई चाहिँ प्रमोट गर्दै, इन्करेज गर्दै होइन हामी अगाडि बढ्छौँ। हामीले पनि सधैँ विदेशकै ढोका चहार्नुभन्दा रामकाजी जस्ता युवाका अनुभवबाट आफ्नै गाउँघरमा सम्भावनाको खोजी गर्ने हो कि